नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। जति वाक्क दिक्क भए पनि चर्चा नेकपा विवादकै छ। 10 दिनका लागि विवाद साम्य भए पनि कुरा मिलेको छैन। जनताले मुखै हेर्न नचाहेका बेलामा सबका सब शीर्ष नेतागणले सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव गर्नुहुने अर्थमन्त्री विष्णु पौडेलको प्रस्ताव चाहिँ अर्थपूर्ण लाग्यो। यो देशका जनता ज्यादै नै सोझा जनता हुन्। यस्तो महामारीमा सरकारले जनतालाई लगभग मरे मर बाँचे बाँच भनेर छोडिदिएको हो। एक दिन एक छिनको लागि पनि सरकार र सत्तारूढ दलका नेताहरू जिम्मेवार भएनन्। यस्तो गैर जिम्मेवार सरकार हुँदा हुँदै पनि शान्त बस्न सक्ने नेपाली जनता संसारकै सोझा जनता हुन्। स्कुल खुलेका छैनन्, विद्यार्थीहरूको भविष्य अन्यलमा छ, व्यापार व्यवसाय कयौं बन्द भए, कयौं घिटी गर्दै चलिरहेका छन्। हजारौंले स्वदेश तथा विदेशमा रोजगारी गुमाए, किसानले मल पाएनन्, गरिब श्रमिकले खान पाएनन्। यतिका विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूले कहिल्यै बैठक बसेको सुनिएन। केही विषयहरू सामान्य विषयहरू हुन्। देशको प्रधानमन्त्री भइसकेका चार जना नेता भएको सत्तारूढ दलका कसैलाई पनि यी विषयहरू महत्त्वपूर्ण लागेनन् र कहिल्यै पनि यी जनताका मुद्दामा इमर्जेन्सी मिटिङ भएको सुन्न पाइएन। मन्त्रीहरूकै कुरा गर्दा पनि जुन भागदौड पार्टी एकता जोगाउन मन्त्रीहरूले गरे त्यसको 10% दौडधुप पनि जनता जोगाउन कसैले गरेनन्। पार्टी एकता भत्कियो भने मन्त्री पद जान्छ भनेर थाहा पाएका पदका लोभी केही मन्त्रीहरूले सार्वजनिक खपतका लागि एकता जोगिन्छ भने म राजीनामा दिन्छु भनेर अभिव्यक्ति त दिए। मन्त्री योगेश भट्टराई र मन्त्री घनश्याम भुसाल रातारात गरेर दौडँदै जिल्लाबाट काठमाडौँ फर्किए रे एकता जोगाउन। मन्त्री योगेश भट्टराईले त सर्वाधिक कठिन समय भनेर समेत सामाजिक सञ्जालमा लेखे। जनताका लागि 2 मिनेट बैठक बस्न नसक्ने तपाईहरूको पार्टी एकता बिग्रिन आँट्दा त्यो सर्वाधिक कठिन समय। अनि जनता एउटा अस्पतालबाट अर्को अस्पताल धाउँदै बाटैमा मर्दा चाहिँ त्यो सर्वाधिक कठिन समय भएन तपाईहरूलाई? तपाईहरूको पद खुस्किने समय चाहिँ सर्वाधिक कठिन समय? सयौं जनता भोकै बस्नु परेको समय चाहिँ सर्वाधिक कठिन समय होइन? जनताको रोजी रोटी खोसिँदा, व्यापार व्यवसाय चौपट हुँदा, उपचार नपाउँदा, विदेशमा अलपत्र पर्दा समेत 2 मिनेट बैठक बस्न नसक्नेहरूको हातमा यो देश छ भन्ने सम्झिँदा टुहुरो भएको महसुस हुन्छ। संसारको कुन देशमा यति बेला सत्ताको लडाईँ छ? विष्णु पौडेलको भनाई भन्नका लागि मात्रै हो कि सिरियस हो थाहा छैन, तर सबैले सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव जतिको राम्रो प्रस्ताव अर्को छैन। यस्तो मुस्किल समयमा हामी आम सर्वसाधारणलाई केपी ओली काम लागे, प्रचण्ड काम लागे, माधव नेपाल काम लागे, झलनाथ खनाल काम लागे, वामदेव काम लागे, वर्तमान सरकारका कुनै मन्त्री हामीलाई काम लागे? कोही पनि काम लागेनन्। यस्तो कठिन समयमा समेत काम नलाग्ने नेताहरू कहिले काम लाग्छन्? त्यसैले यिनले सामूहिक राजीनामा दिनुपर्छ भन्ने विष्णु पौडेलको प्रस्ताव त्यो जति राम्रो प्रस्ताव अर्को छैन है। बिरामीलाई उपचार दिन नसक्ने, किसानलाई मल दिन नसक्ने गफाडीहरूको झुन्ड पालिरहन बाध्य हामी जनता अभागी हौँ। संसारकै सबैभन्दा अभागी मान्छे ज्यान जोगाउन भागा दौड गरिरहँदा नेताहरू कुर्सी जोगाउन भागा दौड गर्ने देशका जनता जति अभागी जनता संसारमा कतै भेटिँदैन। गरी खान्छु भन्ने किसानलाई जब मल दिन नसक्नेले विकासको फल दिन सक्छ भनेर पत्याउने जनता अत्यन्त बेवकुफ साबित हुन्छन्। यस्तो महामारीमा एउटा लज्जास्पद हारेको नेतालाई पार्टीको विधान नै फेरेर उपाध्यक्ष बनाउने, संविधानलाई च्यालेन्ज गरेर राष्ट्रिय सभामा लैजाने, जनताले हराएका हरुवाहरूलाई मन्त्री प्रधानमन्त्रीसम्म बनाइदिन्छु भनेर अफर गर्ने, अनि तिनै हरुवाहरू विधि र पद्धतिको अलाप गाउने। कति अभागी हामी, कति अभागी! नैतिकता, इमान, सिद्धान्त सब सोत्तर हुँदा पनि केही गर्न नसक्ने हामी जनता अभागी जनता हौँ र यस्ता अभागी जनता विश्वमा सायद कोही छैनन् होला। नेता त नेता भइहाले, न नैतिकता, न सिद्धान्त, न इमान। राष्ट्रपतिलाई हेरौँ न, देशको राष्ट्रपतिको हैसियत पार्टीको कारिन्दा जस्तो, कमसेकम राष्ट्रपति जस्तो पदको गरिमा त कायम गर्नुहोस् महामहिम। हामी जस्ता सामान्य सञ्चारकर्मीले समेत मुखभरिको जवाब दिन सक्ने हैसियत त्यति ठुलो गरिमामय पदका लागि अशोभनीय भयो,
अचम्म छ। न नेतामा नैतिकता, न कुनै चिज सिस्टममा छ, न जनताप्रति उत्तरदायी सरकार छ। लाचार, निर्लज्ज र बेहोस भएर सुतेको प्रतिपक्ष, तैपनि देश चलेकै छ। एउटा कथा भनेर यो प्रसङ्गको बिट मार्छु। 1 वर्ष जति अगाडि नेपाल घुम्न आएको मेरो एक नास्तिक, धर्म नमान्ने नास्तिक विदेशी साथीले नेपाल घुमेर गइसकेपछि इमेल पठाएर भन्यो, तिम्रो देश घुमेर फर्केपछि म नास्तिकबाट आस्तिक भएँ, भगवान मान्न थालेँ। मैले सोचेँ त्यत्रा मठ मन्दिर घुमाएर पठाएको थिएँ, साथी प्रभावित भएछ र धर्म मान्न थालेछ। तर उसको कुरा त अर्कै रहेछ। मैले घुमाएको मठ मन्दिर चैत्य गुम्बाबाट प्रभावित भएर ऊ नास्तिकबाट आस्तिक भएको होइन रहेछ। उसले भन्यो, तिम्रो देशमा कुनै कुरा सिस्टममा छैन, नेतामा इमान्दारिता छैन, जनतामा अनुशासन छैन, नियम कानुनको खिल्ली उडेको छ, तैपनि तिम्रो देश चलेकै छ भनेपछि यसमा पक्कै पनि भगवानकै हात हुनुपर्छ। त्यसैले तिम्रो देश हेरेपछि म नास्तिकबाट आस्तिक भएँ, भगवान मान्न थालेँ। अब प्रश्न आउँछ कि देश पशुपतिनाथले नै चलाइरहेका हुन् त? साँच्चै नै अब यो कुरामा चाहिँ अनुसन्धान गर्नुपर्ने देखिएको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। PCR फल्स नेगेटिभ फल्स पोजिटिभका विषयमा कुराकानी गर्न गइरहेका छौँ। विदेश यात्रा गर्ने धेरै मानिसहरूले विदेशी एयरपोर्टमा पुग्ने बित्तिकै आफूले नेगेटिभ भनेर लिएर गएको रिपोर्ट फेरि गर्दाखेरि पोजिटिभ देखिएका धेरै थुप्रै उदाहरणहरू आइसकेका छन् र शङ्काको घेरामा परेको छ। विदेशी विमानस्थलमा गरिएको PCR परीक्षणमा पोजिटिभ आएको छ, जबकि नेपालका विभिन्न अस्पताल र विभिन्न ल्याबमा गरिएको परीक्षण चाहिँ नेगेटिभ आएको छ र जसका कारणले उडान अनुमति पाएको देखिएको छ। के ल्याबमा टेस्ट नगरिकन पैसा मात्र लिएर यी ल्याबहरूले या केही अस्पतालहरूले त्यत्तिकै नेगेटिभ लेखिदिएका त होइनन्? शङ्का गर्नुपर्ने अवस्था आएको छ। त्यस विषयको एक विशेष रिपोर्ट आजको कार्यक्रममा छ र सम्बन्धित निकायसँग कुराकानी समेत आजको कार्यक्रममा गर्नेछौँ। त्यसै गरी यो महामारी धेरैका लागि लुट्ने अवसर बनेको छ भन्ने कुरा त हामीले विभिन्न रिपोर्ट मार्फत प्रस्तुत गरिसकेका छौँ। आज अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ जसले यो महामारी लुट्ने अवसर बनेको कुरालाई प्रमाणित गर्नमा थप बल मिल्दछ। 35-40 रुपियाँ, 30-35 रुपियाँ पर्ने साबुनको 3800 सम्मको बिल बनाइएको पाइएको छ। एक पिस गाउनको 36,000 सम्मको बिल बनाइएको पाइएको एउटा विषय तपाईहरुलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो रिपोर्ट आजको कार्यक्रममा समावेश छ। आजकै कार्यक्रममा पोखराको एउटा विषय आएको छ, लाइसेन्स, ड्राइभिङ लाइसेन्स भनौँ, सवारी चालक अनुमति पत्र। त्यसको नवीकरणका लागि दिएपछि कुर्नु पर्ने हुन्छ। कुर्दा बस्यो, 2-3 वर्ष बित्यो, तर त्यसपछि लाइसेन्स नै खारेज भएको जानकारी आयो। अर्थात् तिरिएको पैसा सरकारी खातामा होइन कसैको खल्तीभित्र गए जस्तो लागेको छ। आज हामी यो विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। धेरै मानिसलाई प्रतिनिधित्व गर्ने यो विषय, जो लाइसेन्स कुरेर वर्षौँसम्म बसिरहनु भएको छ, लाइसेन्स नवीकरणका लागि आइसकेको छैन। याद राख्नुहोला, तपाईँको लाइसेन्स आउने होइन, लाइसेन्स नै खारेज पनि भएको हुन सक्दछ। त्यस्तै रिपोर्ट आजको कार्यक्रममा छ। र उदयपुरको एउटा विषय छ, भेन्टिलेटरको विषयमा आएको एउटा रिपोर्ट छ। भेन्टिलेटर छ तर चलाउने मान्छे छैन, भेन्टिलेटर बसिरहेको छ, तमासा हेरेर सञ्चालन गर्ने मानिस छैन। यस्ता र अन्य विभिन्न रिपोर्टहरू छन्। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय के नेकपा फुट्दा लोकतन्त्रलाई खतरा छ, फुट्नै हुन्न, एकदमै खतरा छ भन्नेले तालीमा र बेकारको कुरा कुनै खतरा छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसमध्ये नेकपा फुट्दा लोकतन्त्रलाई खतरा छ, फुट्नै हुन्न भन्दै 14.99% अर्थात् 14.99% अर्थात् 368 जनाले तालीमा भोट गर्नुभएको छ भने बेकारको कुरा कुनै खतरा छैन लोकतन्त्रलाई भन्दै 85.01% अर्थात् 2087 जनाले गालीमा भोट गर्नुभएको छ। भोटिङ गर्नुहुने, हामीलाई भोट गर्नुहुने मध्ये अधिकतम दर्शकहरूले, अधिकतम सहभागीहरूले लोकतन्त्रलाई, नेकपा फुटेर लोकतन्त्रलाई खतरा छैन भन्ने मतमा भोट गर्नुभएको छ। र ताली र गालीका लागि अब आजको विषय यस प्रकार रहेको छ, दलको झगडा मिलाउन
राष्ट्रपतिको सक्रियतालाई के भन्नुहुन्छ? दलको झगडा मिलाउन राष्ट्रपतिको सक्रियतालाई के भन्नुहुन्छ? मिलाउन खोजेको त राम्रै हो भन्नेले तालीमा र गरिमामय पदको मर्यादा विपरीत भयो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोस्, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको यो विषयबारे आम सर्वसाधारणको धारणा अभिव्यक्त गर्न मद्दत गर्नुहोला। र भोटिङ सुरु हुन्छ। अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना परीक्षण गर्ने अहिलेसम्मको विश्वासिलो र भरपर्दो मानिएको प्रविधि रियल टाइम पिसिआर नै हो। हुन त विज्ञहरूले यसलाई पनि 70% विश्वासिलो हुने र 100% चाहिँ मान्न नसकिने बताउँदै आएका छन्। तर नेपालमा अहिलेसम्म यसको विकल्प छैन। त्यसैले स्वास्थ्य मन्त्रालयले निश्चित सरकारी तथा निजी अस्पताललाई ल्याबलाई पिसिआरबाट कोरोना परीक्षण गर्ने अनुमति दिएको छ। तर नेपालका निजी ल्याबहरूबाट कोरोना परीक्षण गरेर विदेश पुगेका नेपालीहरूको केही घण्टाभित्रै फरक रिपोर्ट आउने क्रम बढेपछि नेपालका निजी ल्याबहरूप्रति शङ्का उब्जिएको छ। विदेश जानका लागि विमान चढ्नु पूर्व 72 घण्टाभित्र अनिवार्य पिसिआरबाट कोरोना परीक्षण गरी नेगेटिभ रिपोर्ट भएको हुनुपर्छ। सोही अनुसार नेगेटिभ रिपोर्ट बोकेर नेपाल एयरलाइन्सबाट हङकङ, युएई तथा जापान पुगेका केही यात्रुमा त्यहाँको विमानस्थल पुग्नासाथ रिपोर्ट पोजिटिभ आएको छ, जसका कारण नेपालका ल्याबहरूप्रति आशंका उब्जिएको छ। कुन ल्याबबाट परीक्षण गरेका कतिजनाको रिपोर्टमा समस्या भयो भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना परीक्षण गर्ने निजी प्रयोगशालाहरूको विश्वसनीयतामा प्रश्न उठेको छ। नेपालमा कोरोना परीक्षण गर्दा नेगेटिभ रिपोर्ट देखेका व्यक्ति विदेशमा पुगेर विमानस्थलमै कोरोना पोजिटिभ देखिन थालेपछि नेपालका केही निजी ल्याबले दिने रिपोर्ट शङ्कास्पद बनेको हो। ललितपुरको स्टार अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा नेगेटिभ रिपोर्ट आएका 10 जना नेपाली यात्रुको विमानस्थलमै गरेको परीक्षणमा कोरोना रिपोर्ट पोजिटिभ आएको थियो। यस्तै केन्द्रीय निदान प्रयोगशाला सिडिएलमा नेगेटिभ रिपोर्ट आएका 1 जना, सौर्य हेल्थ केयरमा नेगेटिभ रिपोर्ट आएका 1 जना, धुमराईमा रहेको हेम्स अस्पतालमा नेगेटिभ रिपोर्ट आएका 1 जनामा हङकङ र जापानको विमानस्थलमै गरेको परीक्षणमा कोरोना रिपोर्ट पोजिटिभ देखिएको छ। पोजिटिभ देखेका व्यक्तिहरूले उल्लेखित प्रयोगशालामा उडान हुनुभन्दा 72 घण्टाभित्रै कोरोना परीक्षण गरेको रिपोर्ट पेश गरेका थिए। नेपालमा नेगेटिभ र विदेशमा पोजिटिभ देखिने केसहरू बढेपछि अहिले नेपालबाट विदेश उडान भरिरहेको नेपाल एयरलाइन्सलाई हङकङले 3 पटकसम्म निश्चित समयका लागि प्रतिबन्ध लगाएको थियो भने जापान र युएले चेतावनी दिएका छन्। गत अक्टोबर 2 मा नेपालबाट नेगेटिभ रिपोर्ट बोकेर हङकङ पुगेका 5 जनाको विमानस्थलमै कोरोना रिपोर्ट पोजिटिभ देखिएको थियो भने अक्टोबर 9 तथा नोभेम्बर 11 मा पनि नेगेटिभ रिपोर्ट बोकेका नेपालीमा परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। बारम्बार घटना दोहोरिएपछि निजी परीक्षालयहरूले आर्थिक प्रलोभनमा परेर स्वाब नै सङ्कलन नगरी नेगेटिभ रिपोर्ट दिएको तथा यात्रा प्रयोजनका लागि रिपोर्ट नेगेटिभ बनाएको हुन सक्ने नेपाल वायुसेवा निगमले आशंका गरेको छ, जसका कारण उड्डयन मन्त्रालय, स्वास्थ्य मन्त्रालय तथा सिसिएमसीमा अनुसन्धानका लागि यात्रु विवरण सहित पेश गरिएको छ। ल्याबहरूको रिपोर्ट क्रस भेरिफाई गर्ने प्रविधि विमानस्थलमा नहुँदा संक्रमित बढ्ने जोखिम त उत्तिकै छ नै, यसबाहेक विदेशमा नेपालको छविमा समेत आँच आएको छ। दर्शकहरू, यो अत्यन्त संवेदनशील विषय हो। विशेष गरेर नेपाली हवाई सेवालाई विदेशका अन्य विभिन्न निकायहरूले कारबाही गर्ने सम्मको अवस्था र त्यसमाथि पनि यहाँको विश्वसनीयतामाथि ठुलो प्रश्न उभिएको यो विषय सामान्य विषय होइन। यस विषयमा कुराकानी गर्ने यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ता। गुप्ता सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर। सर, यो त एउटा देशको प्रतिष्ठामा नै ठुलो प्रश्न चिन्ह आयो। विभिन्न देशहरूले चाहिँ यो नेगेटिभ रिपोर्टलाई फल्स नेगेटिभ जस्तो देखाएका छन्। एयरपोर्टमा गरिएको परीक्षणमा उनीहरूको पोजिटिभ आएको छ, जबकि नेगेटिभ रिपोर्ट लिएर यात्रा गरिरहेका छन्। अब एउटा दुईटा होइन, धेरै केसहरू यस्तो देखिएका छन्। यसले त प्रतिष्ठामा ठुलो आँच मात्र आएन, मानिसलाई हुने खतरा भयो र एकदमै यो त संवेदनशील विषय भयो। अनि तपाईँहरूले ल्याबहरूको अनुगमन पनि गर्नुभएको भन्ने पनि जानकारी आएको थियो। के पाउनुभयो, के भएको हो, यसबारे खुलस्त बताइदिनुहोस् न सर। यो सम्बन्धमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजै चाहिँ 3 सदस्यीय एउटा छानबिन कमिटी गठन गरेको छ होइन। हजुर। डाक्टर मुकुन्दा शर्मा, उहाँ चाहिँ प्रमुख कन्सल्टेन्ट पेथोलोजिस्ट हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको। उहाँको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन भएको छ र यो कमिटीलाई 24 घण्टाभित्र प्रतिवेदन पेश गर्ने चाहिँ भनिएको छ र यो कमिटीले छानबिन आजैदेखि सुरु गरिसकेका छ र भोलि चाहिँ
4 बजेसम्म प्रतिवेदन चाहिँ स्वास्थ्य मन्त्रालयमा बुझाउँछु। अब यो कमिटी गठन हुनुभन्दा अगाडि यसरी अनुगमन गर्ने कुनै संयन्त्र थियो कि थिएन? किनभने विदेशी कतिपय भनौँ न विमानस्थलसँग सम्बन्धित अथवा हवाई यात्रा उड्डयनसँग सम्बन्धित संस्थाहरूले चाहिँ अब यो ब्यान्डै गर्ने अथवा कारबाही गर्ने अथवा उडान अनुमति नै नदिने कारबाही गर्न आँटेपछि यो तपाईँहरूले आज गठन गर्नुभयो यो। तर यसभन्दा अगाडि पनि त नागरिक स्तरमा मानिसहरूले यो रिपोर्टहरूका विषयमा विभिन्न प्रश्नहरू उठाएका थिए। यहाँ एक ठाउँमा गएर गऱ्यो नेगेटिभ छ, फेरि अर्को ठाउँमा गयो पोजिटिभ, लक्षण भएको नभएको। यो मतलब यसको विश्वसनीयतामा त नागरिक स्तरले यहीँ पनि प्रश्न गरिरहेका थिए। यहीँको समाजलाई पनि त्यो खतरा थियो नि त, किनभने एउटा मान्छेको पोजिटिभ भएको मान्छेको नेगेटिभ कागजमा रिपोर्ट आउँदा उसले फैलाउन सक्ने सङ्क्रमण, कन्ट्याक्ट ट्रेसिङ लगायतका विषयहरू त थिए। त्यसमा तपाईँहरू संवेदनशील पहिल्यै हुनुपर्ने थियो नि त। आज आएर जब विदेशीहरूले प्रश्न उठाए, विमानस्थलमा प्रश्न उठ्यो, बल्ल आएर तपाईँहरूले अनुगमन गर्ने अथवा छानबिन गर्ने गर्नुभयो। यो त लापरवाही भएन र सर? होइन, यो अनुगमन र नियमन प्रक्रिया हाम्रो सबै भइराखेको छ। होइन, के अरे प्रयोगशालाको चाहिँ हामीले यो लाइसेन्स जुन दिनुभन्दा अगाडि नै हामीले सबै क्वालिटी कन्ट्रोलहरू लगायत सबै कुरोहरू चाहिँ गरेका हुन्छौँ होइन। र त्यसपछि पनि प्रत्येक महिना प्राइभेट ल्याबहरूको अनुगमन भइराखेका हुन्छ र त्यो अनुगमनको क्रममा चाहिँ अब यस्तो कुराहरू चाहिँ अहिलेसम्म भेटेको थिएन होइन। अब यो कुराहरू कस्तो भयो, अब प्रयोगशालाले नै लापरवाही गरेको छ भने अब यो अहिले जुन 4वटा प्रयोगशालाको छानबिन भइरहेको छ, यो प्रयोगशालाको चाहिँ हामीले जुन व्यक्तिको स्याम्पलहरू छ त्यो स्याम्पलहरू चाहिँ हामीले मागेर त्यो रिटेस्टिङ हुन्छ र त्यसबाहेक अरू त्यो टेस्ट गरेको सम्पूर्ण मेथडहरू, ग्राफहरू लगायत र स्वाब कलेक्सन गरेको त्यो सबै भण्डारण कसरी गरेको छ त्यो सबै ल्याएर हामीले रिटेस्टिङ मेथडबाट फेरि यसलाई चाहिँ भेरिफाई गर्छौँ र त्यसमा गलत देखिएको छ भने कारबाहीको लागि सिफारिस गरिन्छ। अब यस्तो हुन सक्छ कि सक्दैन? मेरो आशंका, म दुईटै नेगेटिभको पनि एउटा पोजिटिभको पनि एउटा आशंका सरलाई सुनाउँछु। त्यस्तो हुन सक्छ कि सक्दैन मलाई बताउनु होला। महामारी कसैका लागि कमाउने एउटा अवसर, चान्स नबनोस् भन्नका लागि मेरो यो आशंका म सरलाई सुनाउँछु। जस्तो कसैले विदेश जानका लागि अब नेगेटिभ रिपोर्ट नभइकन त ट्राभल गर्न पाइँदैन, नेगेटिभहरूलाई एउटा यसो गरिदिनु पऱ्यो ल है भनेर स्वाब दिए पनि त्यसको टेस्ट नगरिकन एउटा मान्छेले लेखिदिने हो ल नेगेटिभ भनेर दिएर त्यसबाट आर्थिक प्रलोभन दिएर लिएर लेनदेन हुन सक्ने चान्सेस एउटा पनि भयो। नेगेटिभ गर्दा पनि फाइदा भयो। पोजिटिभ कसैलाई गराइदिँदा सिम्टम पनि नभए मान्छेलाई अलिअलि यसो के रहेछ भनेर शङ्का गरेर जाँदाखेरि पोजिटिभ निकालिदिँदाखेरि पनि त्यो एउटाको पोजिटिभ आउँदाखेरि फेरि उसँग कन्ट्याक्ट ट्रेसिङ भएका 10, 12, 20, 25 जना कतिजना छन् ती सबै मान्छेले टेस्ट गर्ने भए, त्यहाँबाट पैसा आउने भयो 2-2 हजारका दरले। नेगेटिभ गराउँदा पनि फाइदा, पोजिटिभ गराउँदा पनि फाइदा। होइन, यो महामारी त कमाउने एउटा सुवर्ण अवसर पो हो कि भन्ने यी दुवै नेगेटिभ पोजिटिभमै कमाउने ठाउँ छ भनेर मैले शङ्का गरेँ भने के होला सर? यो कुरोहरूलाई चाहिँ मिनिमाइज गर्नलाई हामीले चाहिँ आफ्नो वेबसाइटमा अहिलेसम्म 78वटा ल्याबहरूले चाहिँ मान्यता पाएको छ, जसमध्ये 34वटा चाहिँ प्राइभेट पिसिआर ल्याबहरू छ होइन। र यो सबै प्रयोगशालाको हामीले चाहिँ नमुना रिपोर्ट चाहिँ हामीले आफ्नो वेबसाइटमै राखिदिएको छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ, अब एयरलाइन्सहरूले त्यो रिपोर्ट कस्तो छ, त्यो फर्मेट मिलेको छ कि छैन त्यहाँबाट चेक हुन्छ होइन। र अहिले जुन एउटा कुरो यो पोजिटिभवाला भन्नुभयो होइन, यो अब बिमा कम्पनीहरूले पनि सम्पूर्ण रिपोर्टहरूलाई चाहिँ भेरिफाई गर्नलाई हाम्रो प्रयोगशाला र इडिसिबीमा आइराखेको छ होइन। त्यो बिरामी चाहिँ साँच्चै पोजिटिभ हो कि होइन त्यो सबै कुरोहरू चेक गरेर मात्रै चाहिँ बिमा कम्पनीहरूले भुक्तानी गर्ने गरेका छ होइन। त्यही भएर त्यो त्यति सजिलो त छैन। अब नेगेटिभलाई पोजिटिभ बनाएर यो बिमाको पैसा लिने त्यो यो कुरोहरू त्यति सजिलो छैन। बिरामीले चेक गराएकै हुनु पर्यो र त्यो रिपोर्टहरू चाहिँ अब हाम्रोमा सुरक्षित छ कि छैन त्यो सबै चाहिँ बिमा कम्पनीले हामी कहाँ पठाइसकेपछि हामी भेरिफाई गर्छौँ र भेरिफाई भइसकेपछि बल्ल उहाँहरूले बिमाको पैसा पाउने हो होइन। त्यही भएर अब यो नेगेटिभको पोजिटिभ अब एडिट गरेर अथवा डुप्लिकेट रिपोर्ट बनाएर त्यो त
साध्य छैन, त्यो चाहिँ मान्य हुँदैन बिमा कम्पनीहरूले पनि। अब एउटा कुरा सर, जस्तो एयरपोर्टमा अब जहाँबाट चाहिँ नि मान्छे विदेश जान्छन् विशेष गरेर, अब भित्र हामीसँग इन्टरनल्ली आफ्नै सोसाइटी विदिन द सोसाइटी भित्र देशभित्रै भएका व्यतिथिहरूको त धेरै कुराहरू छन्, त्यसको नगरौँ। अब इन्टरनेसनल्ली नै हाम्रो चाहिँ अलिकति हाम्रो छवि बिग्रिने कन्डिसन आइसकेको यो परिप्रेक्ष्यमा त्यस्तो कुनै चिज छन् जसले चाहिँ विमानस्थलमा चाहिँ त्यहाँ केही क्रस भेरिफाई गर्ने आएको चाहिँ जति पनि रिपोर्टहरू आइरहेको हुन्छ नि त्यो रिपोर्टहरूलाई क्रस भेरिफाई गर्ने, अन द स्पट त्यसलाई चेक गर्ने अथवा तुरुन्तै त्यसलाई हेर्ने त्यस्तो केही प्रविधि केही चिज हुनसक्छ? त्यस्तो केही छ, टेक्नोलोजी केही छ त्यस्तो? अब अन द स्पट यो प्रविधि सबैमा भित्रिसकेका छैन। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको रिपोर्ट अनलाइन अभाइलेबल छ होइन। त्यो रिपोर्टमै आइडी युजर आइडी हुन्छ र पासवर्ड हुन्छ, त्यसले चाहिँ अब एयरपोर्टमै चेक गर्न सकिन्छ त्यो रिपोर्ट साँच्चै हो कि होइन होइन। तर यो प्रविधि अब प्राइभेट ल्याबहरूमा चाहिँ आइसकेको छैन, त्यही भएर चाहिँ कि त सबैले फलो गर्नु पर्यो, प्राइभेटले पनि यो प्रविधि जहाँबाट पनि हेर्न सक्ने गरी चाहिँ अनलाइनको व्यवस्था गर्न सक्यो भने हजुरले भने जस्तै हुन सक्छ। तर यो अहिले 4-5वटा ल्याबमा मात्रै उपलब्ध छ। भनेको त्यो सिस्टममा हालिदिएर जसलाई एक्सेस दिएर हेर्न चाह्यो भने वर्ल्ड वाइड त्यो एउटा एक्सेस दिएर त्यो साइटमा कहीँ गएर हेर्न चाह्यो भने हेर्न सकिने प्रविधि हुन चाहिँ सक्छ, तर आइसकेको छैन भन्ने होइन। हाम्रोमा छ, हामीले एयरपोर्टमा पनि सबैतिर चाहिँ अब इन्जिनियरलाई इसले माग्नु भएको छ, उहाँहरूले चाहिँ हामीले यो क्रस भेरिफिकेसन गर्ने मेथड यो हो, यसरी गर्न सकिन्छ भनेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको रिपोर्ट विश्वको जुनसुकै ठाउँबाट हेर्न सकिन्छ, जुनसुकै बेला पनि हेर्न मिल्छ। अब मसँग अहिले भर्खरै ठ्याक्कै फर्चुनेटली एकजना कलर आउनुभएको छ, मलाई जानकारी आएको छ। उहाँले 2वटा अस्पतालमा 2 दिनमा 4 चोटपटक गर्दा फरक रिपोर्ट आयो। 2वटा अस्पतालमा जानुभयो, उहाँ 2 दिनको बिचमा उहाँले PCR टेस्ट गर्नुभयो र उहाँलाई अलग रिपोर्ट आयो। अहिले ठ्याक्कै यो कुराकानी चलिरहँदा उहाँ टेलिफोन लाइनमा आउनुभएको छ, टिभी हेर्दै गर्दा उहाँले थाहा पाएर हामीलाई कल गर्नुभएको छ। म उहाँलाई स्वागत गर्छु र उहाँको प्रश्न उहाँको जिज्ञासा तपाईँले पनि सुन्नु होला। मैले सरलाई होल्ड गराएँ र उहाँलाई म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? रवि सर नमस्कार। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नाम नभन्दा नि हुन्छ? हुन्छ एकदमै तपाईँको प्राइभेसीलाई म रेस्पेक्ट गर्छु। सुन्नुहोस् न, यो अक्टोबरको 29 तारिक मेरो अफिसको लागि चाहिने भएर मैले हेम्स हस्पिटलमा PCR गराएँ होइन। हजुर, PCR गराएँ अनि 31 तारिकमा नेगेटिभ आयो रिपोर्ट। 31मा नेगेटिभ आयो? हजुर, नेगेटिभ आयो। अनि अफिस गएँ, 1 तारिक गएँ, 2 तारिक फेरि स्टार हस्पिटललाई हाम्रो अफिसमै बोलाएर चेक गर्दाखेरि 2 तारिक बोलाएर चेक गर्दा 3 तारिकमा मेरो पोजिटिभ भनेर आयो, पोजिटिभ आयो। अनि फेरि 3 तारिकमै मलाई फेरि हेम्समा पठाउनु भयो, अफिसबाट हेम्समा पठाउनु भयो। 3 तारिकमा गएर मैले हेम्समा फेरि चेक गर्दाखेरि 4 तारिकमा मेरो फेरि नेगेटिभ आयो रिपोर्ट। त्यही भएर यो के हो हजुरले अब यो कार्यक्रममा अहिले यो बजाइरहनु भएको छ, अनि त्यसैको लागि मैले फेरि एकचोटि कन्फर्म गरौँ है। 29 तारिकमा हेम्समा गर्नुभयो, तपाईँको पोजिटिभ आयो? नेगेटिभ आयो। त्यसपछि 31 तारिकमा आयो स्टार सेकेन्डमा स्टार अस्पतालमा गएर 2 नोभेम्बर 2मा तपाईँले गर्नुभयो, त्यहाँ चाहिँ 3 तारिकमा पोजिटिभ आयो। 3 तारिकमा पोजिटिभ आयो। 3 तारिकमा फेरि हेम्समा गर्दाखेरि 4 तारिकमा नेगेटिभ आयो। फेरि हेम्समा गएर जानुभयो भनेको हेम्सले नेगेटिभ दियो, स्टारले पोजिटिभ दियो? हजुर, 2टा अस्पतालले अलग दियो तपाईँलाई? हजुर सर, उहाँको अहिले मैले उहाँको चाहिँ हजुर गुप्ता सर प्रश्न सुने। हजुर, हजुर सर गुप्ता सर, अब यसलाई के भन्ने? अब उहाँ जस्तो धेरै हुनुहुन्छ, उहाँ जस्तो धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँ एकजना मात्र होइन। उहाँको मैले प्रश्न चाहिँ सुने होइन। यो 3 दिनमै चाहिँ रिपोर्ट यसरी फरक रिपोर्ट चाहिँ आउन सक्दैन होइन। यो त अब के कारणले गर्दा भएको हो यसको छानबिन नै गर्नुपर्ने हुन्छ होइन। कि त अब स्याम्पल कलेक्सन गर्ने बेलामा केही मिस्टेक भएको हुनसक्छ, स्याम्पल राम्रोसँग कलेक्सन नगरेको हुनसक्छ होइन, अथवा अनट्रेन्ड ह्युमन रिसोर्स हुनसक्छ होइन। त्यो भयो। अर्को चाहिँ कुरो कस्तो हुन्छ, अब टेस्ट गर्ने बेलामा प्रयोगशालाले चाहिँ अब क्वालिटी कन्ट्रोलको स्याम्पलहरू रन गरेको छ कि छैन, कस्तो हुन्छ प्रत्येक दिन PCR रन गर्नुभन्दा अगाडि चाहिँ
पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोलको स्याम्पलहरू हुन्छ होइन, त्यो स्याम्पलहरू रन गरेर पोजिटिभको पोजिटिभ र नेगेटिभको नेगेटिभ आइसकेपछि बल्ल बिरामीको स्याम्पल रन गर्न मिल्छ होइन। अब त्यो दिनको चाहिँ यो सबै ग्राफहरू हेर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ अब प्रयोगशालाको लापरवाही भएको पनि हुनसक्छ र यो यस्तो छ भने उहाँहरूले कम्प्लेन गर्नुभयो भने यो छानबिन हुन्छ। कहाँ कम्प्लेन गर्ने, कसलाई भन्ने? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कम्प्लेन गर्नु पर्यो। तपाईँहरूकोमा कम्प्लेन गर्नलाई सजिलो छ कि कम्प्लेन गर्ने टाउको दुखेर यो ज्वरै आउने जस्तो भयो भने बरु यो कम्प्लेन नगरौँ भने कतिको सजिलो छ? उहाँहरूले चाहिँ दुईटै रिपोर्ट ल्याएर चाहिँ एउटा मौखिक रूपमा त्यहाँ रिपोर्ट छोडिदिनुपर्छ होइन, अथवा लिखित रूपमा राखेर नाम गोप्य राखेर पनि हुन्छ होइन, त्यो नाम चाहिँ गोप्य नै हुन्छ। अनि त्यो त यो त काठमाडौँको मान्छे त सजिलै आउलान्, देशैभरिका दुर्गमका दूरदराजका मान्छेहरूले कहाँ कम्प्लेन गर्ने? टेलिफोनबाट तपाईँहरूले कम्प्लेन गर्नुहुन्छ कि? इमेलको व्यवस्था गरेको छ सर। टेलिफोन छ, टेलिफोन नम्बर छ सर, तपाईँलाई याद छ? टेलिफोन नम्बर छ, इमेलको व्यवस्था छ, इमेलबाट पनि कम्प्लेन गर्न सक्नुहुन्छ। मलाई टेलिफोन नम्बर सरसँग अहिले सरलाई याद छ, कण्ठ छ भने मलाई बताइदिनुहोस् न। कम्प्लेन गर्नको लागि मेरो नम्बर चाहिँ 985123 हजुर 9988 9988। यो नम्बरमा यदि रिपोर्ट यस्तै जस्तो अहिले भर्खरै हाम्रो कलरले बताउनु भयो जस्तो यस्तो किसिमको चाहिँ समस्या आएको छ भने सम्पर्क गर्न सक्ने, यहाँलाई सम्पर्क गरेर जानकारी गर्न सकिन्छ। 98512 सर मैले नम्बर एक्चुअली आम सर्वसाधारण, तर जसलाई परेको छैन कृपया अनावश्यक र विषय बाहेक फोन नगरिदिनु होला, किनभने यो महत्त्वपूर्ण नम्बर हो, महत्त्वपूर्ण विषयका लागि मात्र गरिदिनु होला। एउटा एकदमै असल नागरिकको परिचय दिनु होला। 9851239988 9851239988 होइन सर? हजुर हो सर। राजेश कुमार गुप्ता सरलाई सम्पर्क गराएर जानकारी गर्नु। धेरै मान्छेलाई समस्या छ। अब यो इन्टायर भनाइको यो कुराकानीको अर्थ के भने सर, एकातिर एयरपोर्टमा बाहिर विदेशका एयरपोर्टहरूमा आएको यो कम्प्लेन, उनीहरूले हामीलाई विश्वास नगर्ने एउटा कम्प्लेन, एउटा देशको प्रतिष्ठामा, यहाँको स्वास्थ्य स्थितिको प्रतिष्ठामा, यहाँका ल्याबहरू अस्पतालहरूको प्रतिष्ठामा आएको प्रश्न चिन्ह, अर्कातिर नागरिकले पाएको दुःख, अर्कातिर मानसिक पीडा, यी सबै चिजहरूलाई हल गर्नको निमित्त अलिकति सिरियस हुनुपर्ने चाहिँ देखिएको छ प्रयोगशाला। त्यसकारणले मैले यहाँलाई गम्भीर ध्यान हामी त सिरियस नै छौँ होइन। अब यो अहिलेसम्म 78वटा प्रयोगशाला भइसकेको छ, पिसिआर प्रयोगशाला। यो 78वटा प्रयोगशालाको चाहिँ हामीले नियमित रूपमै चाहिँ अनुगमन र नियमन गरिराखेका छौँ। हजुर। र यो उहाँहरूको अब आएको सुझावहरू र हामीले सुझाव पनि दिन्छौँ, यसलाई यसरी सुधार्नु पर्यो होइन। र प्रत्येक प्रयोगशालाको हामीले प्रत्येक महिना चाहिँ 5वटा नेगेटिभ र 5वटा पोजिटिभ स्याम्पल उहाँले चाहिँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइदिनुपर्छ। र त्यो सँगै उहाँको गरेको मेथड ग्राफहरू सबै पठाइदिएपछि हामीले चाहिँ रिटेस्टिङ मेथडबाट फेरि भेरिफाई गर्छौँ होइन। अनि त्यसपछि हामीले पनि हाम्रो ल्याबमा आएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको स्याम्पलहरू पनि हामीले पठाउँछौँ। त्यो रिपोर्ट उहाँहरूले थाहा हुँदैन, अननोन स्याम्पल उहाँले पठाउँछ र त्यो उताबाट रिपोर्ट आइसकेपछि हामीले कम्पेयर गर्छौँ होइन। अब कम्पेयर गर्दाखेरि अहिलेसम्म 90 to 100% नै सबै प्रयोगशालाहरूको रिपोर्ट आएको छ होइन। त्यही भएर रिपोर्टिङमा त खासै प्रोब्लम नभए तापनि यो चाहिँ अब देशको प्रतिष्ठासँग जोडिएको कुरो हो होइन। अब टेस्ट नगरिकन रिपोर्ट दिएको कुरोहरू जुन आएको छ होइन, यो त सिरियसली छानबिन हुन्छ र कारबाही हुन्छ प्रयोगशाला। भने छानबिन जसले तपाईँले भन्नुभएको छ, जुन टोली गठन भएको छ, त्यसले भोलि नै तपाईँहरूलाई रिपोर्ट बुझाउँदैछ? हजुर हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्त संवेदनशील विषय हो जहाँ नागरिकको स्वास्थ्य र देशको प्रतिष्ठा दुईटै कुरा जोडिएको हुनाले मैले बताउन सकेँ भन्दा बढी यो संवेदनशील हो भनेर त्यसै अनुसार काम गर्नुहुनेछ यहाँहरूले भन्ने विश्वास लिन्छु। समय र जानकारीका लागि झा सर, माफ गर्नु गुप्ता सर, म तपाईँसँग धन्यवाद दिँदै बिदा चाहन्छु। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, यसैसँग सम्बन्धित नै विषय छ, लगभग वरपर नै छ। अहिले काठमाडौँमा कोरोना सङ्क्रमितलाई भेन्टिलेटर तथा आइसियु बेड चाहियो भने पाउन निकै मुस्किल पर्छ। सरकारी अस्पतालमा त नपाइने लगभग ढुक्क नै छ। निजीमा पाइहाल्यो भने पनि एक दिनको शुल्क तिर्न सक्ने ल्याकत सामान्य नेपालीमा छैन। तर नेपाल सरकारले सञ्चालन गरेका अस्पतालमा सरकारले थप बजेट खर्चिएर पठाएका आइसियुका भेन्टिलेटर बेड समेत यो महामारीमा कोठामा थन्किएर बसेको सुन्दा अचम्म लाग्न सक्छ, आश्चर्य लाग्न सक्छ। तर उदयपुरको जिल्ला अस्पतालको यो वास्तविकता अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 2वटा भेन्टिलेटर सहित 5वटा आइसियु बेड भए पनि सञ्चालन गर्ने जनशक्ति नभएपछि भेन्टिलेटर बन्द कोठामा थन्किएर बसेको छ। उदयपुरबाट टिभी जर्नलिस्ट
अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देशका विभिन्न ठाउँमा समयमा नै भेन्टिलेटर नपाउँदा थुप्रै बिरामीले ज्यान गुमाइरहेका छन्। नेपालका अधिकांश अस्पतालमा खोजेको समयमा भेन्टिलेटर कहिल्यै पाइँदैन, तर केही यस्ता अस्पताल पनि छन् जहाँ भेन्टिलेटर भएर पनि कहिल्यै प्रयोगमा आएका छैनन्। जिल्ला अस्पताल उदयपुरमा यस्तै भएको छ। अस्पतालमा 2 भेन्टिलेटर सहित 5 शय्याको आइसियु कक्ष छ, तर चलाउन जान्ने कर्मचारी पनि छैनन्। गत आर्थिक वर्षमा संघीय सरकारले कुल 1 करोड रुपियाँ लागतमा जडान गरेका उपकरण प्रयोगविहीन भन्दा सेवाग्राही मर्कामा परेका छन्। अस्पतालमा रहेका उपकरण प्रयोगविहीन भएपछि भेन्टिलेटर आइसियुमा राखेर उपचार गराउनुपर्ने बिरामीहरू धरान, विराटनगर, काठमाडौँ लगायतका ठाउँमा जानुपर्ने बाध्यता रहेको छ। आइसियु र भेन्टिलेटरको अभावमा कतिपयले ज्यान समेत गुमाएका छन्। स्थानीयको पटकको आग्रहपछि जिल्ला अस्पतालमा भेन्टिलेटर आइसियु जडान गरे पनि सञ्चालनका लागि अस्पताल व्यवस्थापन समिति र जनप्रतिनिधिहरूले चासो नदेखाएको स्थानीयको आरोप छ। हामी बिरामी यस्ता सञ्चालन गर्नलाई हजुरहरूले यहाँ गरिदिनु पर्यो। अन्त टाढा जान पनि काहीँ इलाजहरू पनि हुँदैन। आइसियु र भेन्टिलेटर जडान गरिएको भए पनि सञ्चालनका लागि विशेषज्ञ चिकित्सक, एमडी एनेस्थेसिया, स्टाफ नर्स लगायतका जनशक्ति आवश्यक पर्छ। तर प्रदेश सरकारले जनशक्ति पठाउने बारे अहिलेसम्म वास्तै गरेको छैन। सबै हाम्रो तयारीहरू चाहिँ पूर्व तयारी भइसकेको हो। अब तथापि दक्ष जनशक्ति नभएर र जस्तो विशेषज्ञ डाक्टरहरूको धेरै नै आवश्यकता हुन्छ। एनेस्थेसिया डाक्टरदेखि लिएर तपाईँको अरू विभिन्न विशेषज्ञ डाक्टरहरूदेखि लिएर तपाईँको तालिमप्राप्त मेडिकल अफिसरहरूदेखि लिएर अरू ओटी ट्रेन्ड स्टाफहरू के भन्छ आइसियुमा काम गर्ने ट्रेनिङ लिएका स्टाफहरू चाहिँ नभएर हामीले सञ्चालन अहिलेसम्म गर्न सकेका छैनौँ। जनशक्तिका विषयमा प्रदेश सरकारसँग बारम्बार पहल गरिएको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको भनाइ छ, तर कहिले आउँछ भने अझै टुङ्गो छैन। भेन्टिलेटर आइसियु सेटअप गरिसकेका छौँ र भेन्टिलेटर आइसियुलाई सञ्चालन गर्नका निमित्त हामीलाई एनेस्थेसिया डाक्टरको आवश्यकता छ। त्यो एनेस्थेसिया डाक्टरको लागि हामीले सङ्घीय सरकार, प्रदेश सरकारलाई हामीले बारम्बार गुहार गरेका छौँ। इभन यो सेवा सुचारू गर्नका निमित्त एनेस्थेसिया डाक्टर अति आवश्यक छ। एनेस्थेसिया डाक्टर आउने बित्तिकै हामीले निकट भविष्यमै सर्वसाधारणलाई सेवा दिने हेतुले यो भेन्टिलेटर आइसियु सञ्चालन सेटअप गरेका छौँ। गम्भीर प्रकृतिका बिरामी तथा हाल कोरोना भाइरसको महामारीका कारण कतिपय बिरामीले भेन्टिलेटर आइसियुको अभावमा ज्यान गुमाइरहेका छन्। सरकारले भेन्टिलेटर आइसियु व्यवस्थापनको लागि पहल गरिएको छ भने कतिपय स्थानहरूमा धमाधम भेन्टिलेटर आइसियु जडान हुँदै आएका छन्। तर सरकारले नै लगानी गरी जडान गरिएका भेन्टिलेटर आइसियु सञ्चालनका लागि आवश्यक जनशक्ति नपठाइदिँदा उदयपुर अस्पतालमा जडान गरिएका उपकरणहरू एउटा कोठामा थन्किएका छन्। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्ने यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। मन्त्रीज्यू, यहाँ आफै पनि सङ्क्रमण भएर त्यसलाई जितेर स्वस्थ हुनुभएको मान्छे, यहाँलाई थाहा छ कोभिड होइन, म गलत होइन भने मैले पाएको जानकारी यही नै हो। अब यहाँहरूले अस्पताल पनि बनाइरहनु भएको छ कोभिडका लागि भनेर, त्यो पनि द्रुत गतिमा काम बढिरहेको छ। तर भेन्टिलेटर तपाईहरुकै पहलमा आएको यो अस्पतालको भेन्टिलेटर सञ्चालन गर्ने मान्छे नभएपछि उही खरिद गर्न मात्र हतार भए जस्तो, अस्पताल बनाउन मात्र हतार भए जस्तो, बजेट निकाल्न मात्र हतार भए जस्तो, तर त्यसका लागि आवश्यक जनशक्ति नै तयार नभए जस्तो गर्दा यहाँ अलिकति तालमेल मिलेन। मन्त्रीज्यू, के भएको होला? एकदम राम्रो जिज्ञासा राख्नुभयो। हजुर, पहिलो कुरा त कोभिड चाहिँ यो एउटा अप्रत्याशित आकस्मिक घटनाको रूपमा आयो। हिजो कसैले हामीले परिकल्पना गरेका थिएनौँ यस्तो समस्या आउला भन्ने थिएन। त्यस कारणले पनि कुन बेला के काम गर्ने भन्ने कुरा यकिन नहुँदाखेरि परिस्थिति अनुसार हामी निर्णय गर्दै अगाडि बढिरहेका छौँ। त्यस क्रममा अहिले आएर खास गरी आइसियु, भेन्टिलेटर, अक्सिजन सेवाको माग चाहिँ एकदम बढ्दै गयो र त्यसलाई ख्यालमा राखेर हामीले यन्त्र उपकरणहरू जुटाउने जोड्ने काममा हामी लागिरहेका छौँ। तर सँगसँगै चाहिँ जनशक्ति पनि जुन तहको जनशक्ति चाहिने हो त्यो जनशक्ति हामीसँग रहेनछ। अब हामीले उपकरण त जुटायौँ, तर त्यो उपकरण सञ्चालन गर्न सक्ने खास गरी क्रिटिकल केयरको विज्ञहरू चाहिँ कमी रहेछ र हामीले एक दुई पटक विज्ञापन पनि गरिसक्यौँ, तर हामीलाई चाहिएको सङ्ख्यामा हामीले चाहिँ जनशक्ति प्राप्त गर्न सकेका छैनौँ। अब त्यसो भएर फेरि अब यो सेवा नै नदिने त भन्ने पनि होइन, तर हामी विभिन्न चाहिँ विज्ञहरूको खोजी गर्ने र उहाँहरूलाई व्यक्तिगत रूपले समेत चाहिँ सम्बन्ध सम्पर्क गर्ने र ल्याउने गरी हामी लागिरहेका छौँ।
र हामीले एकपटक विज्ञापन गरिसक्यौँ र त्यो विज्ञापनमा चाहिँ कसैले पनि एप्लाई नगरेको हुनाले अहिले हामी पर्सनल कन्ट्याक्टबाट चाहिँ अगाडि बढिरहेका छौँ। भनेको अब यसै कार्यक्रम मार्फत पनि धेरै दर्शकहरूले हेर्नुहुन्छ होला, यहीँबाट पनि सूचना लिन सक्नुहुन्छ हामीले कस्तो मानिसहरू यो भेन्टिलेटर सञ्चालन गर्न सक्ने जनशक्तिको माग गरेका छौँ, कतिजना मानिस मागेका छौँ हामीले? जस्तै हामीलाई चाहिँ अब क्रिटिकल केयरको विशेषज्ञ चाहियो, त्यसै गरी हामीलाई चाहिँ वरिष्ठ फिजिसियन चाहियो। क्रिटिकल केयरको विशेषज्ञ वरिष्ठ फिजिसियन हामीलाई अहिले आवश्यक पर्यो, आवश्यक छ। हजुर। अब 1 नम्बर प्रदेशमा आएर काम गर्न कोही इच्छुक हुनुहुन्छ भने यहाँको सञ्चार माध्यम मार्फत पनि म आह्वान गर्न चाहन्छु। हजुर। अब यो सँगसँगै अब जस्तो कुनै पनि प्लानिङ गर्दा मैले मन्त्रीज्यूलाई के बताउन खोजिरहेको छु भने कुनै पनि चाहे सानो ठुलो होस्, कोभिडको मात्र कुरा रहेन, अरू पनि प्लानिङ कुनै पनि प्लानिङ गर्दा त्यसको प्रविधिसँगै जनशक्ति लगायत जति पनि आवश्यक चिजहरू पर्छन् त्यसको तयारी हुन अत्यन्त जरुरी हुन्छ। अब यसले तपाईँहरूले निर्माण गरिरहनु भएको, द्रुत गतिमा निर्माण गरिरहनु भएको अस्पतालतर्फ पनि सङ्केत गर्यो, कतै त्यो अस्पताल लाई पनि आवश्यक पर्ने जनशक्तिको अभाव हुने हो कि त्यहाँ इक्विपमेन्टहरू आउलान्, त्यहाँ पैसा खर्च होला, बजेट खर्च होला, तर त्यसको प्रयोग नभएर अस्पताल चाहिँ हुने, इक्विपमेन्ट चाहिँ हुने, तर त्यही बिरामी छटपटाउनु पर्ने जुन एउटा एकदमै विषम परिस्थितिको सृजना पो हुन्छ कि भन्ने कुरामा मैले अलिकति आशंका व्यक्त गरेँ। मन्त्रीज्यू के भन्नुहुन्छ? एकदम यहाँले गर्नुभएको आशंका सही हो र हामीसँग खास गरी क्रिटिकल केयर सञ्चालन गर्न सक्ने जनशक्ति देशमै कम्ती नै सङ्ख्यामा रहेछ। तर हामीले विराटनगरमा जुन कोभिड अस्पताल बनाइरहेका छौँ, यो अस्पताललाई चाहिँ मूलत व्यवस्थापकीय जिम्मेवारी प्रदेश सरकारको छ भने प्राविधिक सहयोग चाहिँ कोशी अस्पतालले उपलब्ध गराइरहेको छ। त्यसो भएको हुनाले हामीलाई जनशक्तिको कमी नै छ, तर पनि हामी के कुरामा अलिक बढ्ता चाहिँ अलिकति ढुक्क छौँ भने हामीसँग कोशीमा भएको मेन पावरलाई नै हामी त्यता लगेर पनि सेवा दिने तयारी गरिरहेका छौँ। बाहिरबाट जनशक्ति थप गर्ने यो पनि हाम्रो योजना छ भने काम सञ्चालन गर्नका लागि हामीले कोशीसँग भएको जनशक्तिलाई त्यतातिर लान्छौँ। तर त्यसले के गर्छ त भन्दा उता कोभिडको उपचार त राम्रो होला, तर यता कोशी अस्पतालबाट भइरहेको सेवामा त्यसले असर गर्न सक्छ भन्ने कुरालाई हेक्का राखेर हामी तयारी गरिरहेका छौँ। हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। अब विज्ञापन गरिरहँदा पनि जनशक्ति नपाएको कुरालाई लिएर धेरै दोषारोपण गर्ने मेरो मनसाय छैन, तर कार्यक्रम हेर्ने र इच्छुक 1 नम्बर प्रदेशमा गएर काम गर्ने इच्छुक जति पनि क्रिटिकल केयरसँग सम्बन्धित व्यक्ति अथवा वरिष्ठ फिजिसियन्सहरूले सम्पर्क गर्नुहुनेछ भन्ने कुरामा पनि विश्वस्त हुन चाहन्छु र मन्त्रीज्यूलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म दर्शक महानुभावहरू, प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर भेन्टिलेटर भएर पनि चलाउन जान्ने मान्छे नभएको परिप्रेक्ष्यलाई लिएर धेरै जनस्वास्थ्यसँग सम्बन्धित चासो राख्ने व्यक्तिहरूले बारम्बार सामाजिक सञ्जालहरूमा बताउँदै आएको कुरा नै थियो। यो भेन्टिलेटर धेरै मगाउने, अझै धेरै भेन्टिलेटर किन्ने भन्ने विषयमा कुराकानी चलिरहँदा यो प्रदेश 1 को मात्र कुराकानी गरेको होइन मैले, देशैभरिका लागि आवश्यक पर्ने विशेष गरेर प्रदेश सरकारले अथवा स्थानीय सरकारले गर्न खोजेको विषयलाई मात्र होइन कि केन्द्र सरकारले नै मगाउन आँटेको, तयारी गरिरहेको भन्ने सुनिएको भेन्टिलेटरहरू टन्ने मगाउने भन्ने विषयलाई लिएर धेरै जानकारहरूले, जनस्वास्थ्यका विज्ञहरूले, सरोकार राख्ने व्यक्तिहरूले बताइरहेका थिए कि भेन्टिलेटर अथवा इक्विपमेन्ट मात्र ल्याएर हुँदैन, त्यसका लागि त्यसलाई सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति खोइ कतै सामान खरिद गर्ने यो मेलोमेसो त होइन र सामान खरिदमा के हुन्छ हामीले देख्दै आएका छौँ, टेन्डर प्रक्रियाहरूमा के हुन्छ हामीले देख्दै आएका छौँ, राज्यको ढुकुटीबाट पैसा निकालिने, त्यो खर्च हुने, अझ स्वार्थ समूह, अझ विभिन्न ठाउँमा टेन्डर प्रक्रिया, कसरी टेन्डर प्रक्रियाहरू हुन्छन् भन्ने कुराको जानकारी पनि आम सर्वसाधारणलाई भइसकेको छ। त्यो प्रक्रियाका लागि खरिद गर्ने र यसै गरी थान्को लाएर राख्ने खेल त भइरहेको छैन भनेर धेरैले आशंका गरेको यो विषयलाई फेरि पनि मैले हाइलाइट गर्न चाहेको छु। भेन्टिलेटर्सहरू अथवा मेडिकल इक्विपमेन्ट्सहरू चाहिन्छन्, जरुरी छन्, त्यो सँगसँगै त्यसलाई सञ्चालन गर्ने दक्ष जनशक्तिहरू पनि चाहिन्छन्। ती कति छन्, कति समयमा ती तयार हुन्छन्, यो कुरालाई मध्यनजर राख्न जरुरी हुन्छ भन्ने कुरालाई फेरि पनि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै यतिखेर एउटा ब्रेकको बेला भएको पनि जानकारी गराउँछ। दर्शक महानुभावहरू, ब्रेकपछि अर्को एउटा आज कोभिडसँग सम्बन्धित धेरै विषयहरू छन्, एउटा विशेष विषय छ यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो ब्रेकपछि म जानकारी गराउँछु, जहाँ एउटै साबुनको मूल्य 3800 सम्म
बिल बनाइएको छ। एउटा साबुनको एउटा लाइफ बोय भन्ने एउटा साबुन जसलाई बजारमा 30, 35, 40 कति पर्ला, त्यसलाई 3800 सम्मको खर्च भएको बिल बनाइएको छ। एक पिस गाउनको 36,000 सम्मको खर्च देखाइएर यसरी लुट्ने अवसरका रूपमा यसलाई प्रयोग गरिएको रिपोर्ट ब्रेकपछि प्रस्तुत गर्छु। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गरिने यस कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरू कोभिड-19सँग सम्बन्धित छन्। त्यसभित्रका विकृति, त्यसभित्रका विसङ्गति, त्यसभित्र भएका विभिन्न अनियमितता लगायतका विषयहरूलाई हामीले कार्यक्रमको प्राथमिकताका रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आम नागरिकले यसबीचमा भोग्नु परेका समस्याहरूलाई प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ। तर यसै बिचमा धेरै दर्शकहरूका अन्य समस्याहरू प्रस्तुत हुन सकेका छैनन् विभिन्न कारणले गर्दा। सुरुवातका दिनहरूमा लकडाउनको कारणले गर्दा, पछिल्लो समय विभिन्न ठाउँमा सङ्क्रमण फैलिएका कारणले गर्दा नागरिकहरू घरमै आफ्नो समस्या आफैसँग राखेर बस्न विवश हुनुभएको जानकारी प्राप्त छ। यसलाई कसरी प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने र कसरी तपाईँ समक्ष पुग्ने भन्ने बारे हामी विचार विमर्शमा छौँ। चाँडै नै तपाईँहरूलाई जानकारी गराउनेछौँ। केही समय धैर्य गर्नुहोला। म यहाँलाई यही अनुरोध गर्न चाहन्छु र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, सामान्यतया हाम्रा बजारहरूमा नुहाउने, हात धुने सामान्य गुणस्तरका साबुन खरिद गर्नुभयो भने प्रति गोटा त्यही 30-35 रुपियाँमा पाइन्छ होला। तर कोरोना महामारीमा सप्तरीको एक नगरपालिकाले लाइफ बोय भन्ने एउटा साबुन छ, लाइफ बोय साबुनको एउटै पिसलाई 3800 रुपियाँमा खरिद गरेको देखाएको छ। 3800 खरिद गरेको देखाएको छ। कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री खरिद गर्ने क्रममा सप्तरीको बोधे बर्साइन नगरपालिकाले सोच्नै नसकिने मूल्य राखेर खर्च विवरण सार्वजनिक गरेको छ। नगरपालिकाले सार्वजनिक गरेको खर्च विवरण अनुसार त सामान्य गाउनको, जुन गाउन लगाइन्छ त्यो गाउनको मूल्य 36,000 परेको छ। 36,000। अनि सर्जिकल मास्कको मूल्य 80 रुपियाँ। अझै अचम्म लाग्दो कुरा त के छ भने एउटै साबुन फरक दिनमा फरक मूल्यमा खरिद गरिएको छ। नगरपालिकाबाट कोरोनाका नाममा 2 करोड बढी खर्च भएको देखाइएको छ। नगरपालिकाले मनलाग्दी मूल्य राखेर बिल मिलाएर गरिएको अनियमितताका यस विषयमा सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र झाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना सर्वसाधारणका लागि महामारी भने पनि कतिपयका लागि भने लुट्ने अवसर बनेको छ। सप्तरीको बोधे बर्साइन नगरपालिकाले एउटै लाइफ बोय साबुनको मूल्य 3,831 रुपियाँको बिल बनाएर कोरोना महामारीलाई अनियमितताको लागि मौका बनाएको छ। बजारमा प्रति गोटा 30 देखि 35 रुपियाँमा पाइने साबुनलाई नगरपालिकाले हजारौं गुणा बढी मूल्य देखाएको छ। नगरपालिकाले सार्वजनिक गरेको कोरोना महामारीको खर्च विवरणमा चैत्र 22 गते खरिद गरेको 95 पिस लाइफ बोय साबुनको मूल्य 3,63,985 रुपियाँ तिरिएको छ। यो हिसाबमा प्रति गोटा एउटा साबुनको मूल्य मात्रै 3,831 रुपियाँ पर्छ। फेरि चैत्र 26 गते 1440 पिस साबुन प्रति पिस 279 रुपियाँका दरले 4,31,955 रुपियाँमा खरिद गरेको देखाइएको छ। तर सोही नगरपालिकाले फेरि चैत्र 31 गते 6,912 पिस भने 29 रुपियाँमै खरिद गरेको देखाएको छ। सर्वाधिक महँगो साबुन खरिद गरेको विवरण सार्वजनिक गरेको नगरपालिकाले पीपी समेत सर्वाधिक महँगो खरिद गरेको देखाएको छ। वैशाख 28 गते प्रति पिस 35,700 का दरले 75 पिस पीपी गाउन मात्रै 27,52,500 मा खरिद गरेको सार्वजनिक गरेको हो। एक पिस सर्जिकल मास्कको मूल्य झन्डै 80 रुपियाँ छ भने पन्जाको मूल्य 700 रुपियाँ भन्दा बढी राखिएको छ। नगरपालिकाले चैत्र 22 र 26 गते खरिद गरेको सेनिटाइजरमै प्रति पिस 47 रुपियाँ फरक पारेको छ। 2,21,34,300 रुपियाँ बराबरको स्वास्थ्य सामग्री खरिद गरेको विवरण सार्वजनिक गरेको नगरपालिकाले बजेट खर्च देखाएर हिसाब मिलानकै लागि जबरजस्ती मूल्य राखेको देखिन्छ। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरीको बोधे बर्साइन नगरपालिकाका मेयर आतिश कुमार सिंह यादव। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। बडो गजबको प्रतिवेदन, खर्च प्रतिवेदन तपाईँहरूले सार्वजनिक गर्नुभयो। एउटा साबुनको त 3800 सम्म परेको छ। त्यही साबुन फेरि अर्को मितिमा 279, 300 मा परेको छ। फेरि 29 रुपियाँमा पनि किन्नु भएको छ। अन्य सामानको पनि यस्तै छ। के भएको हो सर, यो यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न प्लिज। यो तपाईको टोटली भन्दाखेरि हजुर एउटा तपाईको यो टाइपिङ मिस्टेक भएको हो, प्रिन्ट मिस्टेक पनि भएको हो। अर्को चाहिँ तपाईको यो कर्मचारीहरूको हजुर लापरवाहीको कारणले
यस्तो समस्या झेल्नु परिरहेछ। ल मलाई एउटा कुरा स्पष्ट पार्नुहोस् है सर, एउटा टाइप मिस्टेक प्रिन्ट मिस्टेक भन्नुभयो, अर्को लापरवाही भन्नुभयो। प्रिन्ट गर्न टाइप गर्न गरेको मिस्टेक हो कि अथवा यो खरिद गर्दाखेरि गरेको मिस्टेक हो? होइन, खरिद गर्दाखेरिको त मिस्टेकै भएन, खरिद गर्दाखेरिको मिस्टेक भएको छैन। खरिद गरेको सबैको बिल सहित हामीले आज तपाईँको पत्रकार सम्मेलन गरेर हजुर सबै कुरा तपाईँको प्रकाशित गरिसकेका छौँ। त्यसमा के रह्यो भने तपाईँको यो कुराहरू गर्ने तपाईँको हाम्रो सबै नयाँ कर्मचारीहरू हजुर नयाँ लोकसेवाबाट पास गरेर भर्खरका नयाँ युवाहरू कर्मचारी बनेर आछन्, उनीहरूले एक्सपिरियन्स नभएर यस्तो मिस्टेक गरेछन्। सर एउटा कुरा एकै मिनट है सर, मैले रोकेँ सर यो, किनभने यो सामान्य कुनै 2-400 1-2 हजारको कुरा छैन, लगभग कति 2 करोड जतिको खर्च तपाईँहरूले निकाल्नु भएको छ। यसमा एउटा सामान होइन, दुईटा सामान होइन, फरक फरक सामानको 3वटा फरक फरक डेटमा मूल्य एक ठाउँमा प्रिन्ट मिस्टेक गर्यो होला भन्ने तपाईँले भन्नु होला, एक ठाउँमा टाइप मिस्टेक गर्यो भन्ने होला, सेनिटाइजरमा त्यस्तै छ, गाउनमा त्यस्तै छ, साबुनमा त्यस्तै छ, हरेक ठाउँमा प्रिन्ट मिस्टेक गरेर तपाईँहरूले चेक नगरिकन छाप लगाएर सार्वजनिक कसरी के आधारमा गर्नुभएको त सर? होइन, सार्वजनिक गर्ने भनेको यो तपाईँको त्यो दिन जुन दिन यो सार्वजनिक भएको हो त्यो दिन हाम्रो कार्यकारी प्रमुख चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो, उहाँ बिदामा हुनुहुन्थ्यो। निमित्तमा एकजना कर्मचारीले छोडेर जानुभएको थियो, आफ्नो अधिकार निमित्तलाई सुम्पेर जानुभएको थियो। उहाँले पनि केही चेक नगरिकन सबै नयाँ कर्मचारीहरू केही नचेक गरिकन तपाईँ नै भन्नुहोस् न, एउटा साबुनको ल मूल्य नै बढाउनु पर्यो भने तपाईँको ल 5 रुपियाँ बढाउला, 10 रुपियाँ बढाउला, यो एकैचोटि तपाईँको यो 1000 रुपियाँ त यो त सम्भवै हुँदैन। अर्को फेरि तपाईँको यसमा के छ भने 95 जुन पिस लेखाएको छ त्यहाँ त्यसको मूल्य तपाईँको 3,63,988 रुपियाँ दिएछ। त्यो तपाईँको यो पिस होइन, यो कार्टुन हो, यो तपाईँको कार्टुन हो, यो 95 पिस त्यहाँ ल्याएको छ। यो त अहिले सार्वजनिक भएपछि तपाईँहरूले छोपछाप गर्दै यसो गर्नु पर्ला उसो गर्नु पर्ला भनेर भन्नुभयो। यति होस् हुँदैन सर, पब्लिकमा सार्वजनिक गरेको चिजमा यति पनि होस् हुँदैन, यति पनि टाइप मिस्टेक हुन्छ भन्ने कुरा अपेक्षा गर्न त गाह्रो कुरा हो। खैर तपाईँहरूको ओरिजिनल बिल, तपाईँहरूको टोटल खर्च कति त त्यसो भए? टोटल खर्च हाम्रो 1,27,00,000 हाराहारी भएको हजुर, 1,27,29,432 रुपियाँ। अनि यसमा पहिलाको बिलमा चाहिँ तपाईँको एकैचोटि के भन्छ भने 2,21,34,000 को बिल छ। यसमा फेरि तपाईँको यो सार्वजनिकीकरण जुन हो, हामीले वेबसाइटमा नहानुन्जेलसम्म यो तपाईँको सार्वजनिकीकरण हुँदैन। यसमा पनि तपाईँको फेरि कस्तो छ भने यो तपाईँको मोटामोटी अब के अब नगर प्रमुखको हैसियतले सबै जिम्मेवारी त मलाई नै लिनुपर्ने हुन्छ, त्यसमा दुई मतको कुरा रहेन। तर यो टोटली तपाईँको यो कर्मचारीहरूले अलि मिस्टेक गरे हो। अब सर मैले जान्न खोजेँ, मेरो आशंका त के गर्न पाएँ भने तपाईँहरूले मलाई यो आशंका गर्ने सुविधा कहाँ दिनुभयो भने तपाईँहरूले प्रमाणित गरेर छाप लगाएर सार्वजनिक त वेबसाइटमा हाल्नु भएन, अथवा आम सर्वसाधारणको लागि त तपाईँले बाहिर निकाल्नुभयो यो कुरालाई, जहाँ चाहिँ 2,21,00,000 समथिङ कति छ होइन, त्यो तपाईँ 2 करोड यसमा त आफै म भनिरहेको छु। यसमा हाम्रो टोटल खर्च अहिलेसम्म सर 1,27,00,000 कोभिडमा कति पैसा खर्च भयो भनेको सिङ्गो देश तपाईँले हेर्नु भएको छैन, तपाईँले आफ्नो नगरपालिका हेर्नुभएको छ, तपाईँको नगरपालिकामा के कति खर्च भएको छ भन्ने कुरा 2-4 हजारको बिल तपाईँलाई थाहा हुँदैन होला, तर कोभिडमा कति खर्च भएको छ भन्ने कुराको त पल पलको अपडेट तपाईँ लिनुहुन्छ, तपाईँ मेयर हुनुहुन्छ, तपाईँलाई 1 करोडको डिफरेन्स आएको बिल सार्वजनिक गर्दाखेरि थाहा नहुने कुरा तपाईँले मान्छेले कमेन्ट गरेपछि समाचारमा आइसकेपछि भोलिपल्ट प्रेस मिट गरेर त्यसलाई करेक्सन गर्न खोज्नु भएको हो भनेर मैले भन्न किन नपाउने? हैन, त्यो त तपाईहरुले भन्ने कुरा पनि जायजै हो, तपाईले भनेको पनि जायजै हो। 1 करोड खाने प्लान भएको थियो, सार्वजनिक भयो, अनि त्यसले गर्दा त्यो 1 करोड खान पाएनन्, 1 करोड बच्यो भन्न पाए नि। हिसाबले खाने प्लान भन्नुहुन्छ हजुर, कुन हिसाबले खाने तपाई भन्नु न। यसमा बिल ल तपाईको भोलि गएर अलि पमले प हुन्छ, कर्मचारीले यो चेक काट्ने हो, मैले चेक काट्नु हैन। तपाईको के भन्छ, तपाईको 94 लाख लगभगको अहिले मिस्टेक आइराछ। यो टोटली तपाईको नयाँ कर्मचारी भर्खरका युवाहरू यहाँ हाम्रो नगरपालिकामा पहिलो दरबन्दी लिएर आएका कर्मचारीहरूबाट जोड घटाउ पनि नजान्ने कर्मचारी हो नि त सर। जोड घटाउ एउटा सामानमा पो हुन्छ, जोड घटाउ टाइप पनि नजान्ने कर्मचारी कसले मन्त्रीजीहरूले फोन गरेर राख्नुभयो क्या? मैले त कर्मचारी ल्याउने हैन, यो त संघ सरकारले सोध्नु पर्यो नि, लोकसेवा आयोगलाई सोध्नु पर्यो कुन हिसाबले तपाईहरुले नियुक्ति दिएर पठाउनु भएको छ। मैले त मिस्टेक गरेको छैन नि, न मैले तपाईँको सदर गरेको छ, न मैले टिप्पणी सदरमा सिग्नेचर गरेको छ, न मैले प्रमाणीकरण गरेको छ।
अस्तिको समयमा के हो भने किन कसले त्यो प्रमाणित कार्यालयले प्रमाणित गरेको छ सर त्यो तपाईँले त गर्नु कार्यालयले प्रमाणित त गर्न गरिसक्यो हजुर गरेछ तर त्यसपछि फेरि रिभाइभ भएर यो तपाईँको यो सामान्य यो मिस्टेक हो सामान्य पनि भन्न मिल्दैन यो तपाईँलाई त्यो सार्वजनिक गर्दाखेरि कार्यालयले प्रमाणित गर्दा मेयर साहब ल है यी यस्तो छ है खर्च विवरण भनेर एकपटक पनि देखाएनन् छैन छैन अनि मेयरले हेर्दै नहेरी यत्रो ठुलो खर्च नगरपालिकाका लागि 1 करोड 1.5 करोडको खर्च भनेको सामान्य खर्च त होइन होला त्यत्रो खर्च पनि तपाईँले हेर्दै नहेर्ने भनेपछि त जे चल्छ चलिरहन्छ होइन यस्तो हो यसमा तपाईँको सार्वजनिकीकरण मैले नै पहिला नै भनिसकेको थिएँ हेर अब क्वारेन्टाइनहरू सबै उठिसक्यो कोरोनामा तपाईँको अब खर्चहरू पनि केही भइरहेको छैन अरू सबै बिलहरू बनाउनु अब सार्वजनिकीकरण गरिदिउँ भनेर अनि त्यही सार्वजनिकीकरण गर्ने बेलामा हाम्रो लेखापाल जुन छ तपाईँको उहाँ सुरुमा स्टार्टिङ फेज चाहिँ उहाँले 1-2वटा बिल सिल बनाउनु भयो भन्नाले यो गर्नुभयो त्यसपछि त्यस लगत्तै उहाँको बुवालाई चाहिँ कोरोना पोजिटिभ आयो कोरोना पोजिटिभ आइसकेपछि हामीले नै लेखापाललाई कि ल तपाईँको घरमा चाहिँ पोजिटिभ आएको छ तपाईँ पनि बिदा लिनुहोस् केही दिन अफिसमा बाट तपाईँ छुट्टी लिनुहोस् त्यसपछि तपाईँको उहाँको मार्फतको भर्खरको आन्तरिक सहायक लेखापाल ऊ बिचरा उसले गर्यो सबै कामहरू अब उहाँबाट उसकैबाट मिस्टेक भयो उसले सबै कुराहरू बनाउन चाहिँ बनायो मिस्टेकली बनायो तर हामीले बुझे अनुसार त तपाईलाई देखायो वरी तपाईको पर्मिसन लिएर ठीक छ भन्दा ठीक छ भनेपछि तपाईले बिलहरु हेरेर तपाईले भाउचर बिल सबै तपाईले हेर्नु भएको सब भाउचर बिल हेरेपछि सार्वजनिक गरिएको त्यो तपाईको 100% गलत कुरा हो मैले मात्र चाहिँ के भने थिए आदेश के दिएको थिए भने अब यो बिल सिल बनाएर सबै गरेर कति खर्च भएको छ त्यो सबै सार्वजनिकरण गर भनेर त्यति मात्रै बनायो त्यसपछि मैले यो आदेश दिने भनेको प्रमुख प्रशासकीय अधिकृतलाई दिने हो हाम्रो प्रमुख प्रशासकीय अधिकृतको फेरि त्यसमा त्यो दिन उहाँ चाहिँ विधामा जानु भएको थियो उहाँले चाहिँ निमित राखेर जानुभयो एकजनाले अब निमितले चाहिँ यहाँ फेरि उसले प्रमाणीकरण गरिदिएछ अब सबै नयाँ कर्मचारीहरू हो यो तपाईँले नि बुझ्न सक्नुहुन्छ ल 2-4 रुपियाँ माथि तल 200 400 500 हुन्छ दर रेट हुन्छ दर रेट भित्र सामान खरिद गर्नुपर्छ यो त दर रेटदेखि त कहाँ हो तपाईँको एउटा साबुनको चाहिँ एकैचोटि 3035 ऊ कसले तपाईँको भोलि गएर यो बिलै पास नहुने कुराहरू हो यो टोटली तपाईको मिस्टेक भएको हो अब यसलाई एउटा चाहिँ मैले तपाईलाई अनुरोध गर्छु किनभने सार्वजनिक रूपमा प्रश्न उठिसकेपछि एउटा तपाईले प्रतिपक्ष सहितको अथवा कुनै नागरिक समाजका अगुवाहरू सहितको एउटा समिति या एउटा कुनै एउटा बडी बनाएर यसको छानबिन भोलि के थाहा प्रश्न उठेपछि नक्कली बिल अथवा अन्य बिल रातारात मिलाएर गरिएको हो कि एउटा हैन मैले त के भनिरहेको छु तपाईलाई यसमा नक्कली बिल हुने कुरै हैन तपाईको बैंक स्टेटमेन्ट देखि लिएर कुन मितिमा बिल कट्याछ तपाईको जुन बिल हुन्छ तपाईको खरिद बिल त्यो शुद्ध मैले आज प्रमाणीकरण गरिसकेछ भन्नाले आज चाहिँ मिडियामा दिइसक्नु प्रेस मिट गरेर हजुर यसमा कुनै मात्र तपाईको नयाँ कर्मचारी हो उनीहरुको पनि तर पनि प्रश्न उठेपछि मनोबल घटाउनु भएन गल्ती भयो अब एकैचोटी सबै दोष मैले पनि सबै दोष त म आफ्नो हैन मेरो साहब मेरो भनाइ यदि मात्र हो तपाईले भनेको कुरालाई म विश्वास गरौँला एउटा अर्को मान्छेले विश्वास गर्ला तर प्रश्न गर्नेले प्रशस्त ठाउँ त पाए नि त्यसलाई त मान्नुहुन्छ नि तपाईले त्यसका लागि एउटा कुनै एउटा समूह बनाएर नागरिक समाजका मानिसहरू सहितको एकचोटि के रहेछ त भनेर एउटा छानबिन गर्न सक्ने एउटा बडी तपाईले बनाइदिनु भयो भने भोलिका दिनमा तपाईलाई यो प्रश्न उठ्दैन नि त एउटा नागरिकप्रति उत्तरदायी एउटा लोकतन्त्रको एउटा सुन्दरता नै यही हो नि त त्यसकारणले आफैलाई पनि कसैले शंका गर्न त पायो नि त तपाईलाई शंका गर्न त पाइयो नि त जनताले चुनेको प्रतिनिधि हो नि तपाईले गर्नुमा तपाईको नियत खराब छैन होला त्यसलाई मैले मान्न सक्छु तर प्रमाणित गर्नका लागि त एउटा सानो कमिटी बनाइदिएर ल छानबिन गर्नुस् है हामीले केही अनियमितता गरेछ भनेर छैन रहेछ यो टाइपै गरे मिस्टेक हो कर्मचारीले लेख्नमा मिस्टेक गरेछ साबुनमा नि मिस्टेक गरेछ सेनिटाइजरमा नि मिस्टेक गरेछ गाउनमा नि मिस्टेक गरेछ यो गलत रहेछ कर्मचारीको गल्ती हो भन्नका लागि पनि तपाई आफैले होइन कि अरु कुनै विभिन्न स्वतन्त्र मानिसहरू सहितको एउटा टिमले भनिदियो हप्ता 10 दिन लगाएर छानबिन गरेर भनिदियो भने तपाईको लागि पनि त आनन्दको विषय हुन्छ होला नि हैन र हैन त्यो त सकिन्छ त्यो त गर्ने पनि हो सकिन्छ तर म ओरिजिनल बिल सहित तपाईको बैंक स्टेटमेन्ट जति खर्च भएको छ यसमा तपाईको कति ठुलो गल्ती समेत भएछ भने पहिलाको जुन सार्वजनिककरण गरेको थियो त्यसमा हाम्रो टोटल चाहिँ खर्च 1 करोड 27 लाख हो अब यहाँ कर्मचारीले के मिस्टेक गर्छ भने 2 करोड भन्दा माथिको बिल बनाइदिन्छ
अब त्यो ठुलो ठिक छ मिस्टेक ठिक छ हस् मेयर साहब म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु यस विषयको आवश्यक परे हामीले फलोअप पक्कै पनि गर्नेछौँ सरकारवाला जति पनि यससँग सम्बन्धित नगरपालिकासँग सम्बन्धित अन्य विभिन्न स्थानीय जो पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई चनाखो भएर फलोअप गर्नुहुनेछ हेर्नुहुनेछ भन्ने विश्वास लिन्छु समय र जानकारीको लागि म सरलाई धन्यवाद दिँदै बिदा माग्छु र अब आजको अर्को विषयतर्फ लाग्छु दर्शक महानुभावहरू तपाईँले सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण गर्न फारम भरेर राजस्व बुझाएर स्मार्ट लाइसेन्स आउने आशामा कुरिरहनु भएको छ भने एकपटक अवश्य सोच्नुपर्ने भएको छ किनकि 3 वर्ष अघि नै नवीकरणका लागि रिन्यू गर्नका लागि राजस्व बुझाएर स्मार्ट लाइसेन्स कुरिरहेका तनहुका नारायण सिग्देलले 3 वर्षसम्म पनि लाइसेन्स नपाएपछि बुझ्न जाँदा उनको लाइसेन्स नै खारेज भएको छ अर्थात् कर्मचारीले उनले बुझाएको राजस्व सरकारी ढुकुटीमा दाखिला नगरी उनले लाइसेन्स नै खारेज गरिदिएका रहेछन् यातायात कार्यालयले म्याद सकिएको लाइसेन्सले सवारी नचलाऊ भन्छ अनि नवीकरण गर्नका लागि फेरि 3 वर्षको जरिवाना सहित पैसा तिर्न लगाउँछ कार्यालय र कर्मचारीको गल्तीको सजाय भोगिरहेका सेवाग्राहीका विषयमा पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस् सवारी चालक अनुमति पत्र नवीकरणका लागि दिएको लामो समय पुग्दा पनि तपाईको सवारी चालक अनुमति पत्र नवीकरण भइरहेको छैन भने एकपटक सोच्नै पर्ने भएको छ कास्की स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र गण्डकीमा 3 वर्ष अघि सवारी चालक अनुमति पत्र नवीकरणका लागि 1500 रुपियाँ राजस्व तिरेर फारम बुझाएका तनहुका नारायण सिग्देलले 3 वर्ष पुग्दा पनि नवीकरण भएको अनुमति पत्र पाएका छैनन् यातायात व्यवस्था कार्यालय मैले चाहिँ समयमा मेरो 74/4/14 मा चाहिँ यो लाइसेन्सको म्याद समाप्त हुने त्यही मितिमा आएर मैले यहाँ चाहिँ रिन्युको लागि 1500 रुपियाँ लाग्ने रहेछ त्यो दस्तुर तिरेर यो रसिद दिनुभएको छ हजुर र त्यसपछि चाहिँ मलाई 6 महिनापछि आउनुहोस् यहाँ लाइसेन्स आउँछ भन्नुभयो हजुर 6 महिना भनेको 74/4/14 देखि हजुर आज चाहिँ 77 मङ्सिर 4 गते आजसम्म कति भयो विचार गरेको म कतिचोटि यहाँ आएँ अहिले यो केही पनि भएन पुरानो अनुमति पत्र परिवर्तन भएर स्मार्ट लाइसेन्स कार्ड पाउने सोचेका उनले बुझ्दै जाँदा त यातायात कार्यालयले पुरानो अनुमति पत्र नै खारेज गरिदिएको पाइयो तपाईँको लाइसेन्स चाहिँ रद्द भएको छ होइन पहिलाको चाहिँ यहाँ कसले क्यान्सल गर्यो त्यो थाहा छैन क्यान्सल गरेको कुरा यथार्थ विभागबाट लिएर आउनुहुन्छ भने त्यो लिएर आउनुहोस् त्यही अनुसारको कारबाही अगाडि बढ्छ होइन भने तपाईँको लाइसेन्स रद्द भएको छ तपाईँ बाइक लिएर नहिँड्नुहोस् र लाइसेन्स रिन्यू गर्न भोलि आउनुहोस् पैसा दिएर भन्नुभयो उनीसँग पुरानो सवारी चालक अनुमति पत्र मात्र होइन 2017 साउनमा नवीकरणका लागि राजस्व तिरेको रसिद पनि साथमा छ तर यातायात कार्यालयका कर्मचारीले उनले तिरेको राजस्व सरकारी खातामा दाखिला नै नगरी सवारी चालक अनुमति पत्र नै खारेज गरिदिएका रहेछन् बिल क्यान्सल किन गरिएको कसले गरेको यी सबै कुरो हामी यहाँ हेर्न सक्ने अवस्थामा रहँदैनौँ सिस्टममा हामीले त्यो हेर्न सक्दैनौँ यो विभागसित ती सबै खुलाएर चाहिँ उहाँको चाहिँ भिक्टिम भएको अवस्था किन हो उहाँले समयमै गर्नुभएको छ नवीकरणदेखि लिएर बिल क्यान्सल गर्ने को हो त्यो समेतलाई अब चाहिँ पत्रचार गर्ने गरी अथवा त्यो सिधोबाट चाहिँ अब यो सबै कुराहरू बुझ्ने गरी हामी यसलाई प्रक्रिया अगाडि बढाउँछौँ उनलाई पुनः अनुमति पत्र लिन अहिले 5 वर्षसम्मको जरिवाना सहित 7500 रुपियाँ राजस्व तिरेर पुनः फारम भर्न लगाइएको छ लाइसेन्स रिन्यू गर्न भोलि आउनुहोस् पैसा दिएर भन्नुभयो हजुर मैले कति लाग्छ त 7500 रुपियाँ लाग्छ भनेपछि आज 7500 रुपियाँ लिएर यहाँ आएँ 5 वर्षको रिन्यू गर्नलाई वर्षको 1500 को दरले फेरि सुरुदेखि नै मैले तिर्नु निमित्त प्रमुख आफूले कर्मचारी सिस्टमका कारण समस्या भएको बताए पनि अनुमति पत्र नवीकरणमा 4 वर्षसम्म खेपेको हैरानी र खर्चको क्षतिपूर्तिको हिसाब कसले दिने भन्ने सोझ जवाब छैन एन मौकामै उहाँले जुन राजस्व बुझाइसक्नु भएको छ हजुर त्यसलाई नै हामीले चाहिँ वैध गरेर अथवा त्यसलाई नै लिगलाइज गरेर हजुर ऊ भयो भने यसो सम्बन्धित क्यान्सल गर्ने जसले क्यान्सल गरेर त्योबाट यसको क्षतिपूर्तिबाट चाहिँ उपलब्ध गराउँछ यही यातायात कार्यालयका कर्मचारीका अनुसार यो एउटा प्रतिनिधि घटना मात्रै हो यातायात कार्यालयमा लामो समयसम्म अनुमति पत्र नवीकरण नभएका धेरैजनाको अवस्था यस्तै भएको छ यातायात कार्यालयका केही कर्मचारीको गल्तीको सजाय राजस्व तिरेर अनुमति पत्र कुरेर बसिरहेका सेवाग्राहीलाई कहिलेसम्म दर्शक महानुभावहरू यो समस्याबाट गुजिरहनुभएका यो समस्या झेलिरहनुभएका धेरै दर्शकहरू हुनुहुन्छ जो अहिले हामीलाई हेरिरहनु भएको छ होला विभिन्न माध्यमबाट यो एकजना व्यक्तिको मात्र विषय होइन यो सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स
ढिला भएका कारणले यसरी अनेकन समस्या भोगिरहनु भएका, त्यो चिट हराएर त्यो खुइलिएर पर्समै च्यातिएर बसेकाहरूको समस्या त कति हो कति। स्मार्ट लाइसेन्स पाइसकेका मानिसहरूको स्मार्ट लाइसेन्स हेर्नुभयो भने त्यो लाइसेन्समा आफ्नै अनुहार भूत जस्तो देखेर तर्सिने सम्भावना पनि हुन्छ। खुइलिएर कुनै इन्फर्मेसन बाँकी पनि रहँदैन। त्यसो क्वालिटीमा त हामी नजाउँ, त्यो त ठुलो निकायले, प्रमुख यातायात व्यवस्था कार्यालय अथवा सम्बन्धित मन्त्रालयको विषय होला। 5 महिना 4 महिना 6 महिनासम्म पर्समा राख्न नसकिने त्यो लेभलको त्यति गए गुज्रिएको स्तरको लाइसेन्स बनेको कुरा त गर्नै बाँकी नै छ। तर यसरी रिन्युका लागि कुर्दा लाइसेन्स नै खारेज भएका धेरै मानिसहरू हुन सक्नुहुन्छ। त्यसकारणले यो पर्टिकुलर घटनाले, यो पर्टिकुलर विषयले तपाईँलाई पनि छुन सक्दछ, तपाईँको पनि यो विषय हुन सक्दछ। त्यसकारणले आफ्नो तर्फबाट बुझ्नुहोला, जानुहोला। कतै तपाईँले बुझाउनु भएको पैसा राजस्वमा दाखिला नभएर कसैको भित्री खल्तीतिर, कोटको खल्तीतिर, पाइन्टको खल्तीतिर, पर्सतिर दाखिला भएको त छैन, जसका कारणले तपाईँको लाइसेन्स नै खारेज त भएको छैन। र त्यो दाखिला नभएको, रेकर्ड नभएका कारणले तपाईँले हैरानी र शास्ति भोग्न परिरहेको त छैन अथवा पर्नेवाला त छैन। जति पनि लाइसेन्स रिन्यू गर्न दिनुभएको र स्मार्ट लाइसेन्स कुरेर बस्नुभएका मानिसहरूले अब स्मार्टली सोच्नुहोला र के भएको छ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोला। तपाईँलाई सचेत गराउनको निमित्त यो रिपोर्ट एउटा प्रतिनिधि घटनामूलक रिपोर्टका रूपमा हामीले प्रस्तुत गऱ्यौँ। यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।